हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई चार्ट प्याटर्नको बारेमा छोटकरीमा भन्ने छु। यो भिडियो मार्फत तपाईहरुलाई ट्रेडिङ गर्ने र इन्भेस्टिङ गर्ने दुवैको बारेमा म जानकारी दिने छु र मार्केट कुन ट्रेन्डमा चलिरहेको छ भन्ने कुरा पनि भन्ने छु र कसरी थाहा पाउने मार्केटमा चाहिँ ग्याम्बलिङ भएको छ कि के भएको छ भन्ने कुरा र आज म तपाईहरुलाई विशेष गरी मार्केटमा ट्रेन्डहरु आइडेन्टिफाई गर्न सिकाउने छु। सरल तरिकाले बुझाउने प्रयास गर्ने छु। सुरुमा ट्रेन्ड भनेको के हो भन्ने कुराको जानकारी दिने छु र बजारको चाल र दिशा कुन दिशातर्फ गइरहेको छ भन्ने कुराको पनि जानकारी दिनेछु र मार्केटमा चाहिँ हामीले विशेष गरी तीन प्रकारको ट्रेन्डहरु देख्छौं। एउटा अप ट्रेन्ड देख्छौं, यसरी मार्केटले यसरी लोबाट हायर हाई अनि लोअर हाई अनि हायर हाई अनि लोअर हाई हायर लो अनि हायर हाई यसरी चाहिँ के गरेको हुन्छ, मार्केट चाहिँ अप ट्रेन्डमा चाहिँ माथितर्फ लागेको हुन्छ, यसलाई हामी अप ट्रेन्ड भन्छौं। त्यस्तै डाउन ट्रेन्ड हुन्छ। अब अप ट्रेन्डलाई हामी विशेष गरी बुलिश बजार पनि भन्ने गर्छौं। अब डाउन ट्रेन्ड छ भने बियरिश बजार भनेर हामी भन्छौं। अब एउटा हाईबाट लो आउँछ, त्यसपछि लोअर हाई आउँछ, फेरि लोअर लो आउँछ, यसरी लोअर हाई अनि त्यसपछि लोअर लो, लोअर हाई, लोअर लो गरेर यसरी मार्केटमा चाहिँ यसरी दुईटा डाउन ट्रेन्ड हुन्छ र डाउन ट्रेन्डमा चाहिँ के भएको हुन्छ भन्दाखेरि यस्तै गरी डाउन ट्रेन्डमा प्राय हामी कमाउन भन्दा पनि आफ्नो प्रॉफिटहरुलाई बुक गरेर मार्केटमा चाहिँ अलिकति कमाउने अथवा हामी आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्ने चाहिँ गर्ने गर्छौं। जसरी यहाँबाट एउटा अप ट्रेन्ड गयो, अप ट्रेन्ड पश्चात चाहिँ के भएको छ, यसरी यो डाउन ट्रेन्डमा आएको छ र यसरी मार्केट फेरि लोअर लो, अब यसरी एउटा हायर हाईबाट चाहिँ के भएको छ, लोअर हाई बनाएको छ, फेरि यसरी अर्को यसरी एउटा ट्रेन्डमा गएको छ र यसरी मार्केटलाई चाहिँ यो ट्रेन्डमा चाहिँ डाउन ट्रेन्डमा गएको छ। त्यस्तै तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ, अप ट्रेन्डमा यसरी हायर हाई बनाएको छ अनि त्यसपछि फेरि अलिकति तल झरेको छ, त्यसपछि फेरि माथि गएको छ हायर हाई अनि त्यसपछि फेरि यसरी चाहिँ एउटा बियरिश बजार चाहिँ यसरी सुरु भएको हुन्छ। यो एउटा मार्केटको ट्रेन्डलाई चाहिँ बुझाउनको लागि चाहिँ मैले तपाईहरुलाई यी कुराहरु भनिराखेको छु। मार्केटमा अप ट्रेन्ड हुन्छ, डाउन ट्रेन्ड हुन्छ अनि साइडवेज हुन्छ। ती बेलामा अब जस्तै अप ट्रेन्ड छ, हामी अप ट्रेन्डको कुरा गरौँ, यो बेला सप्लाई भन्दा डिमान्ड बढी हुन्छ, बजार लगातार बढ्दै जान्छ, यो बेला बजारमा शेयर खरिद गर्ने संकेत मिल्छ। अब अप ट्रेन्ड भयो भने यो बेला चाहिँ के भएको हुन्छ, सप्लाई भन्दा डिमान्ड सेल गर्ने भन्दा किन्ने मान्छेहरु ज्यादा हुन्छन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यस्तै यो डाउन ट्रेन्ड छ। अब डाउन ट्रेन्डमा चाहिँ के भएको हुन्छ, यो डाउन ट्रेन्डमा यो बेला डिमान्डको तुलनामा सप्लाई चाहिँ धेरै हुन्छन्, शेयर बेच्ने चाहिँ ज्यादा हुन्छन् र बजार लगातार घट्दै जान्छ र यसलाई चाहिँ हामी बियरिश भनेर भन्छौं। बियरिश अब बियरिश तर्फ जाँदै छ भनेर भन्छौं। यो बेला बजारमा शेयर बेच्नको लागि संकेत मिल्छ। अब हामीले विभिन्न ट्रेन्डहरु, क्यान्डलस्टिक प्याटर्नहरु हेरेर अब यसलाई चाहिँ हेर्यो भने यो बेला चाहिँ हामी शेयर बेच्ने चाहिँ संकेत चाहिँ पाउन सकिन्छ यो डाउन ट्रेन्डमा यसरी। त्यस्तै अब डाउन ट्रेन्डमा चाहिँ के भएको हुन्छ भन्दाखेरि लोअर हाईबाट लोअर लो, त्यसपछि लोअर हाई, लोअर लो बनाएर यसरी चाहिँ मार्केट चाहिँ के भएको हुन्छ, यसरी यहाँ आएको हुन्छ, यसरी मार्केटले यसरी मार्केट चाहिँ तल झरिरहेको हुन्छ। अब नेक्स्ट भन्नु पर्दाखेरि नेक्स्ट ट्रेन्ड भनेको साइडवेज ट्रेन्ड हो। अब यो बजार एक सीमित दायरामा एरियामा हाई लो बनाएर बस्छ वा सीमित रेन्जमा चल्छ वा अथवा कन्सोलिडेसन भनेर हामी भन्छौं, कन्सोलिडेसन मा चल्छ, त्यो बेला बजार साइडवेज ट्रेन्डमा छ भन्ने थाहा हुन्छ। यो बेला डिमान्ड र सप्लाई बराबर हुन्छ। यसरी एउटा मार्केट यहाँबाट माथि गयो, फेरि तल आयो, यसरी माथि गयो, फेरि तल आयो, यसरी
माथि गयो। यसरी यो एउटा एरियामा सीमित एउटा दायराभित्र बसेर बजारमा चाहिँ कारोबार हुन्छ र डिमान्ड र सप्लाई सेम हुन्छ भने हामी यसलाई चाहिँ साइडवेज ट्रेन्ड भन्छौँ। अब यसमा चाहिँ के हुन्छ, हाई हुन्छ अनि लो हुन्छ, त्यसपछि हाई हुन्छ, लो हुन्छ, हाई हुन्छ, फेरि यसरी चाहिँ यो लोमा आएर फेरि मार्केटले यसरी एउटा ट्रेन्ड चाहिँ पक्रिन्छ। यसरी हामीले मार्केटलाई हेऱ्यो भने तीनवटा ट्रेन्ड हुन्छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। र यो बेला बजारमा खरिद गर्ने वा बेच्ने कुनै सङ्केत मिल्दैन। यो बेला बजारबाट दूरी बनाएरै बस्नु राम्रो हुन्छ। मैले भन्न खोज्नुको मतलब चाहिँ यो साइडवेजको बेलामा कमाउन चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो हुँदाखेरि साइडवेज मार्केट चलेको छ भने केही छिनको लागि बजारबाट चाहिँ विश्राम गर्नु चाहिँ राम्रो हुन्छ। त्यस्तै हामी यो ट्रेन्डमा, यो प्याटर्नमा, यो चार्ट प्याटर्नमा हामी धेरै कुराहरू हुन्छ। अब जस्तै बियरिस डबल टप छ, बियरिस हेड एन्ड सोल्जर छ, बियरिस राइजिङ वेज छ, अनि बियरिस ट्रिपल टप छ। त्यस्तै बुलिस टप, अनि त्यसपछि बुलिस हेड एन्ड सोल्जर, अनि बुलिस राइजिङ वेज, अनि बुलिस टप, यीको बारेमा म तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ भन्ने छु। आजको यो भिडियो बाहेक अर्को भिडियोमा म तपाईँहरूलाई यी कुराहरूको बारेमा जानकारी दिनेछु। अब आउनुहोस्, मार्केट कुन ट्रेन्डमा छ भन्ने कुरा तपाईँलाई चाहिँ म हाम्रो बजार कुन ट्रेन्डमा छ भन्ने कुरा चाहिँ देखाउने छु। लाउनुहोस्, यो तपाईँले नेप्से अल्फाको चार्ट देख्न सक्नुहुन्छ। अब विशेष गरी अप ट्रेन्ड हामीले कसरी थाहा पाउने, होइन, अब अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि भनेर चाहिँ हामी कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा पनि हुनसक्छ। जस्तै अब तपाईँले नेप्से अल्फाको साइडबाट गएर नेप्से खोल्नु भएको छ, नेप्सेको चार्ट प्याटर्न देखिराख्नु भएको छ, र ट्रेन्ड आइडेन्टिफाई एकर्डिङ टु डावा थ्योरी भन्छ। हामीले डावा थ्योरी अनुसार चाहिँ हामी अप ट्रेन्ड अर डाउन ट्रेन्डको बारेमा चाहिँ थाहा पाउन सकिन्छ। अब मैले अघि भनिसकेँ तीनवटा ट्रेन्डहरू हुन्छ, अप ट्रेन्ड, अनि डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड भनेर यसरी मैले तपाईँहरूलाई भनिसकेको छु। यो बेलामा जस्तै अब आउनुहोस्, यसलाई अलिक सानो चार्ट बनाएर हेरिहालौँ। यो बेलामा यसरी बजारमा चाहिँ के भएको छ भन्दाखेरि अहिले चाहिँ तपाईँहरूलाई थाहा छ, यो बजार मैले अझै सानो बनाएँ अब तपाईँहरूलाई बुझाउनको लागि। अब यो बजार भनेको चाहिँ यस्तो छ कि यहाँबाट यो ठाउँबाट बजार यसरी अप ट्रेन्ड यहीँबाट लेखिदिउँ, यसरी यहाँबाट चाहिँ यसरी माथि गएको छ बजार। तपाईँहरूलाई म अझै प्रष्ट र सजिलो हुने गरी बुझाउने प्रयास गर्छु। यो बजार यहाँबाट यहाँ माथि आएको छ, यो माथि आएको छ, र त्यस पश्चात फेरि बजार चाहिँ के भएको छ, यहाँबाट यो एरियासम्म यसरी आएको छ, र तपाईँहरूले देख्न सक्नुहुन्छ यो एरियाबाट फेरि मार्केटले यसरी यहाँसम्म गएको छ, र त्यस्तै यो तलको चाहिँ के छ, सपोर्ट छ। यसरी मार्केट चाहिँ यसरी हाम्रो मार्केट चाहिँ अहिले हिँडिराखेको छ, र मार्केट यसरी हिँड्दाखेरि हामी अप ट्रेन्ड भन्छौँ। अप ट्रेन्डमा चाहिँ के भइराखेको छ, यहाँ मार्केट चाहिँ यसरी यहाँबाट चाहिँ अप ट्रेन्ड सपोर्टबाट एउटा सपोर्टबाट यसरी हायर हाई पुगेको छ, हायर हाई पुगेर फेरि यहाँ झरेको छ, त्यसपछि फेरि हायर हाई बनाएको छ, त्यसपछि हायर सपोर्टमा आएको छ यसरी एउटा, अनि त्यसपछि फेरि एउटा हायर हाई बनाएको छ, फेरि यसरी चाहिँ एउटा सपोर्टमा आएको छ, फेरि हायर हाई बनाएको छ, र फेरि एउटा सपोर्टमा आएको छ, र यसरी यो फेरि हायर हाईमा गएको छ। र यसरी मार्केटले एउटा सपोर्टलाई चाहिँ के गरेको छ, यसरी यहाँ हेऱ्यो भने हामी एउटा सपोर्ट राख्यो भने यहाँ एउटा मार्केटले सपोर्ट लिएर गएको छ, र यो हायर हाई छ, अनि त्यसपछि यो हायर हाईलाई चाहिँ हायर हाईको रेजिस्टेन्सलाई पनि यसले चाहिँ टच गरेर यसरी चाहिँ गइराखेको छ मार्केटले। एउटा हामी यहाँबाट ट्रेन्ड लाइन खिच्दाखेरि यसरी मार्केट गएको छ, र तलको सपोर्टमा पनि बिस्तारै टच हुँदै मार्केट बढेको छ। यस्तो मार्केटलाई हामी
अप ट्रेन्ड भनेर भन्छौँ। त्यस्तै अब मार्केट चाहिँ यहाँबाट चाहिँ के भएको छ भन्दाखेरि फेरि घटेको छ। यहाँबाट मार्केट यसरी यहाँबाट यसरी एउटा रेजिस्टेन्समा चाहिँ टच गर्दै अब यसरी बिस्तारै मार्केटले यसरी यहाँ गएर एउटा रेजिस्टेन्सलाई चाहिँ टच गर्दै यहाँ चाहिँ सपोर्टहरू चाहिँ बनाउँदै अब लोअर सपोर्टहरूमा चाहिँ के भएको छ, हामीले यसरी यहाँ तान्यो भने एउटा ट्रेन्ड लाइन तान्यो भने यो एउटा सपोर्ट हुन्छ। यो सपोर्टमा के गरेको छ, बारम्बार चाहिँ मार्केटले यहाँ चाहिँ टच गरिदिएको छ। यसरी मार्केटले यहाँ टच गरेको छ र माथिल्लो के भएको छ भन्दाखेरि रेजिस्टेन्समा पनि टच गर्न गइरहेको छ। यहाँ चाहिँ यसरी मार्केटले रेजिस्टेन्समा चाहिँ टच गर्दै अनि तल चाहिँ झरेको छ, यसरी हामीले देख्न सकिन्छ। यो भनेको डाउन ट्रेन्ड हो। अब यो डाउन ट्रेन्ड चाहिँ अब अलिकति डाउन ट्रेन्डमा चाहिँ माइनर ट्रेडहरू साइकोलोजीलाई चाहिँ टेस्ट गर्ने गर्छ। अब यसमा सानो टेस्टहरू गर्ने हुन्छ। अब यो माथिको ट्रेन्डलाई चाहिँ हामी यसलाई प्राइमरी ट्रेन्ड भनेर भन्छौँ। यो प्राइमरी ट्रेन्डमा चाहिँ मार्केटले चाहिँ टच गर्न गइरहेको हुन्छ र यतापट्टिको पनि हामीले अप ट्रेन्डमा पनि हेऱ्यो भने यहाँबाट चाहिँ यस्तो गरी गइरहँदाखेरि यसरी मार्केट माथि गइरहँदाखेरि यो पनि हाम्रो प्राइमरी ट्रेन्ड हुन्छ र यसरी मार्केट माथि तल गरेर यसरी गरिरहेको हुन्छ। र अर्को भन्नुपर्दाखेरि साइडवेज ट्रेन्ड हुन्छ। अब साइडवेज ट्रेन्ड छ, यहाँ चाहिँ मार्केटले के गरिरहेको छ भन्दाखेरि यो लेभलबाट यसरी मार्केटले यहाँ तल आउने, यसरी एउटा रेन्जमा कन्सोलिडेसन भएर कारोबार भएको छ। यसरी यो लेभलमा अहिले मार्केट यसरी यो लेभलमा छ, 2067 को लेभलमा छ। अब यो ट्रेन्ड यसरी आएको छ भने यसलाई चाहिँ हामी साइडवेज ट्रेन्ड भन्छौँ। यो चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ हामी मुभिङ एभरेज लगाउन सक्छौँ। मुभिङ एभरेज लगाउँदाखेरि यो 50 डेको इएमए भन्दा तल चाहिँ यो चाहिँ क्यान्डलहरू आउन थाल्छ। एक्सपोनेन्टियल मुभिङ एभरेज लगाएर हेऱ्यो भने यस्तो हुन्छ। अब यो 50 डेको इएमए भन्दा माथि क्यान्डल छ भने बजार अप ट्रेन्डमा छ भन्ने कुरा हुन्छ। म तपाईँहरूलाई यहाँ चाहिँ इएमए लगाएर देखाउने छु। तपाईँहरूले अब यो के हुन्छ भन्दाखेरि 50 डेको इएमए भन्दा माथि क्यान्डल छ भने बजार अप ट्रेन्डमा छ भन्ने कुरा चाहिँ थाहा हुन्छ, गएको छ भन्ने बुझिन्छ भने। यसको विपरीत जब क्यान्डल 50 डे भन्दा इएमए मुनि जान्छ, डाउन ट्रेन्ड छ भन्ने कुरा बुझ्नुपर्छ। सिम्पल तरिकाबाट थाहा पाउन चाहिँ सकिन्छ। यसरी यो चाहिँ इएमए भन्दा माथि यो क्यान्डलहरू छ भने अप ट्रेन्डमा छ, इएमए भन्दा मुनि छ भने बजार चाहिँ डाउन ट्रेन्डमा छ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। अहिले इएमए भन्दा माथि छ, अहिले अलिकति बजार चाहिँ माथि गएको छ र अब यसलाई चाहिँ तल आयो भने बजार चाहिँ डाउन ट्रेन्डमा छ भन्ने कुरा पनि थाहा हुन्छ। र सपोर्ट र रेजिस्टेन्सको पनि यसमा चाहिँ अलिकति ठुलो भूमिका हुन्छ। तपाईँहरूले पनि अब जस्तै एउटा मैले यहाँ चाहिँ ट्रेन्डलाई नै तानेर कुरा गऱ्यो भने राम्रो हुनसक्छ। यहाँबाट चाहिँ के भएको हुन्छ, यसरी यो मार्केट चाहिँ अप गएको हुन्छ। यसरी बजार चाहिँ यसरी जाँदाखेरि यहाँ चाहिँ के भएको हुन्छ भन्दाखेरि ट्रेन्ड आइडेन्टिफाई विथ सपोर्ट एन्ड रेजिस्टेन्स भनेर भन्छौँ। यसरी बजार चाहिँ यहाँबाट एउटा बेसबाट चाहिँ यसरी गएको हुन्छ। यसरी यो एउटा ट्रेन्डलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि सपोर्ट लिएर हायर हाई गराउँदै यसरी एउटा सपोर्टमा गएको हुन्छ भने एउटा रेजिस्टेन्स हुन्छ। हामीले यो यसमा देखेका चाहिँ कुराहरू चाहिँ यसरी यो चाहिँ यहाँ आएको हुन्छ। यसलाई चाहिँ हामी यो रेजिस्टेन्स भन्छौँ। जसरी यो ट्रेन्डमा चाहिँ यो टच गर्न आएको छ, यी सबैलाई हामी रेजिस्टेन्स भन्छौँ। र तल चाहिँ के भएको छ, यो लेभलमा चाहिँ आएको छ, यो लेभलमा छुन आएको छ भने त्यतिखेर हामी यसलाई सपोर्ट भन्छौँ। र बिचबिचमा यी नछोएका ट्रेन्डहरू छ, यिनीहरूलाई हामी माइनर रेजिस्टेन्स अथवा माइनर भनेर यीलाई चाहिँ माइनर पिकहरूको रूपमा चाहिँ हामी लिएको हुन्छौँ। माइनर रेजिस्टेन्स भनेर यसरी यीहरू यसरी गएको हुन्छ भने यो डाउन ट्रेन्डमा पनि के भएको हुन्छ, त्यस्तै हुन्छ। यहाँबाट चाहिँ हामी एउटा ट्रेन्डलाई नै तानेर
यसरी ट्रेन लाइनलाई चाहिँ तानेर हेऱ्यो भने पनि यहाँबाट यसरी एउटा ट्रेन लाइनलाई यसरी तानेर अलिकति हेऱ्यो भने यसरी हेऱ्यो भने मार्केट चाहिँ झर्दाखेरि पनि के भएको हुन्छ भन्दाखेरि यहाँबाट एउटा हाईबाट यसरी झर्यो भने एउटा यहाँ आउँछ र लोअर सपोर्टमा लिन्छ अनि फेरि यो चाहिँ माथि यसरी जान खोज्छ यसरी गएको हुन्छ यो भनेको लोअर रेजिस्टेन्स हुन्छ यसरी लोअर सपोर्ट लोअर रेजिस्टेन्स तलकोलाई चाहिँ हामी सपोर्ट भन्छ भने यसरी यहाँ चाहिँ माइनर भएर यसरी चाहिँ मार्केट आएको हुन्छ यो तलकोलाई चाहिँ हामी लोअर सपोर्ट भन्छ माथिकोलाई चाहिँ लोअर रेजिस्टेन्स भन्छ यसरी बजारले चाहिँ एउटा ट्रेन्डमा चाहिँ एउटा दिशामा चाहिँ के भएको हुन्छ बजार चाहिँ हिँडेको हुन्छ आजको पहिलो भिडियोमा म तपाईहरुलाई ट्रेन्ड कसरी थाहा पाउने मार्केट कुन दिशातर्फ गइरहेको छ भन्ने कुराको बारेमा जानकारी दिए तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न तपाईहरु सक्नुहुनेछ र तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला म तपाईहरुलाई बजार सम्बन्धी विभिन्न कुराहरु सिकाउने छु र विशेष गरी अबको केही दिनमा म तपाईहरुलाई यो चार्ट प्याटर्नहरुको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु जोडिने प्रयास गर्नुहोला भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ